Hello guys, welcome everybody. Welcome back to the another video. After a long time, almost every month ल्याउँछु भनेको थिएँ, सायद मेबी 1.5 महिना भयो मैले भिडियो नहालेको। अनि आज चाहिँ कसरी अचानक रेकर्डिङ गर्ने उ भयो भन्दाखेरि हिजो मैले यो सिडनीमा एकजना ब्लगर छ क्या, सुप्रिया अधिकारी भन्ने हैन, मैले ऊ चाहिँ हिजो इन्स्टामा लाइभ आएको थियो अनि उसित चाहिँ यसो कमेन्टहरु गर्दै थिएँ अनि उसित कुरा गर्दा उसले भने क्या अनि यस्तै हो बिजी भएर चाहिँ यस्तो रेकर्ड गर्न सकिन्न यहाँ दिएको थियो मैले हैन। अनि उसले मलाई भनेको त्यो बिजी भने चाहिँ तिम्रो त्यो एक्सक्युज हो हैन। मैले थाहा छ है त्यो बिजी सिजी भन्ने केही पनि हुँदैन, तिमीले मिलाउनु पर्छ, त्यो मिल्छ क्या भनेर उसले भन्यो। अनि त्यसपछि मैले सोचिरहेको थिएँ भोलिको दिन चाहिँ म बनाउँ कि क्या हो जस्तो लागिरहेको थियो हैन। अनि बनाउँछु भनेको राति सुतिहालेँ, बिहान अनि 5 बजे उठेर अनि यहाँ आएको अनि बिहान उठेर बित्तिकै बिर्सेछु क्या मैले। त्यसपछि काम गर्दै थिएँ, यसो याद आयो कि मलाई ओके म आजको दिन रेकर्ड गर्न सक्छु एन्ड वाइ नट लेट स्टार्ट भनेर चाहिँ मैले ट्याक्कै क्यामेरा उठाएँ रेकर्ड गरिदिएँ होइन। डन्नो कस्तो हुन्छ होप बेस्ट नै हुन्छ। म भर्खर चाहिँ अहिले यहाँ काम सकेर चाहिँ म अब जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि रुममा जाँदैछु। रुममा गइसकेपछि अब यसो नुहाइँदै यस्तो खाजा हानेर म बिहान खाजा हानेर त आएको होइन, त्यही पनि गरेर यसो केही पेट पूजा हानेर फेरि अर्को काममा जानुपर्छ। म आजको दिन चाहिँ देखाउँछु बेसिकली आज म कसरी हाउ डु आई स्पेन्ड माई डेज भनेर के हुन्छ माई डे इन सिडनी हुन्छ नि, कस्तो छ त स्टुडेन्ट लाइफ होइन। आज त त्यसै माथि आज मेरो क्लास पनि छ, सो आम गन सो यु एभ्रिथिङ। त्यो फोटो खिचेर वाव समुद्रको बिचमा वाव राम्रो त्योवाला मात्र होइन, आम गन सो द रियल त्यो हुन्छ नि ग्राउन्ड लेभलको रेकर्डिङ हुँदैछ, रिपोर्टिङ आजको दिनमा चाहिँ नि हुँदैछ। त्यही भएर यति भन्दै अहिले म चाहिँ यहाँबाट निस्किन थालेको। ओके गाइस सी ओभर देयर। तिमीहरूले मान नमान होइन, आजको दिन यस्तो लभली छ नि आफ्टर मेबी विक्स होइन, यस्तो हेभी पानी परिरहेको थियो, घामै लागेको थिएन होइन, लाइफ पनि एकदमै मधुरो लागेको थियो। सिडनी बस्ने कतिजना रिएट पनि गर्न सक्नुहुन्छ होला। आज यस्तो मिठो घाम लागेको छ नि, यस्तो मिठो घाममा त्यो मस्त सुत्दिन घाममा बसी मलाई फिल आइरहेको छ कि घर गएर नुहाएर खाजा खाने बेलामा चिया खाने बेलामा म घाममा बसेर खाने। म चाहिँ यहाँ यसो खाजाहरू लिन आएको छु। मैले यहाँ के भेटेँ थाहा छ, मैले च्याट जिपिटीको अल्टिमेट गाइड भेटेन, तर मलाई यो चाहिँदैन कि म उल्टै यसलाई अल्टिमेट गाइड दिन सक्छु। म त्यति च्याट जिपिटी युज गर्छु क्या। म चाहिँ विडबिक्स लिएँ होइन, जाँदैछु म स्टेसनतिर कोल्समा चाहिँ त्यही विडबिक्स नै किनेँ होइन। मैले यसो हेरेको अरू त मलाई कुन चाहियो जस्तो फिलै भएन होइन। यो मन त मेरो नेपालले स्वाट यता गाडी हेर्ने आएको छैन भने स्वाट गाडी दिने, यो मन त मेरो नेपाली हो। अब तिमीहरूलाई चाहिँ कसरी रिचार्ज गर्ने भनेर देखाउँछु होइन। त्यहाँनिर ट्याक्क राखेपछि त्यहाँनिर कति रिचार्ज गर्ने भनेर आउँछ अनि मैले $40 सेलेक्ट गरेँ किनभने 1 हप्तामा पुग्छ नि त। अनि यहाँनिर चाहिँ पे गर्ने अनि एप्पल पे भइसक्यो, पे भइसकेपछि त्यहाँ ठ्याक्क आउँछ यति भयो भने रिसिप्ट चाहिन्छ नो भन्ने, अनि त्यसपछि निकाल्दैन। सिम्पल छ। ओप्पल टपअप हान्न एउटा सानो ओप्पल कसरी टपअप हान्ने पनि सानो भिडियो पनि भयो। अब यहाँ चाहिँ ट्याप हान्नुपर्छ छिर्नुभन्दा अगाडि, ट्याप हानेपछि ढोका खोल्छ यसरी जाने। अब प्लेटफर्मतर्फ ट्रेन आइसक्यो, म यही ट्रेनमा जाने हो। यो चाहिँ लास्ट स्टप हो नि त, सेट डाउन हुन्छ, त्यही भएर ट्रेन चाहिँ एकदमै स्लो आइरहेको छ। ओके लेट्स गो। हैछ क्या कन्टेन्ट आफूले चाहिँ यसो टाइम मिलाएर यसो बनाउँछु भन्नुपर्छ। अनि रेकर्डिङ गर्ने मेटेरियल जति पनि भेटेको रहेछ। मैले रेकर्ड चाहिँ गरिनँ, तर म आउने बेलामा स्टेसनमा चाहिँ मैले देखेँ कि राति रातो झलमल्ल देखिरहेको थिएँ मैले। अब तीज आउँदैछ नि त, अब यहाँ धेरैजनाको दरखानी कार्यक्रम चलिरहेछ। त्यही सम्झेर चाहिँ मैले के भन्न फेरि क्यामेरा खोलिहालेँ भन्दाखेरि यो देश विदेशमा हुने सबै नेपाली नारीहरूलाई चाहिँ तीजको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी तीज, इन्जोय गर्नु होला। वर्षमा आउने एकचोटि चाडपर्व होइन, धोबी तीज दर हान्ने अनि तीजको दिन चाहिँ फेरि निर्जला व्रत बस्दिने कि। म लेटकम स्टेसनबाट रुम जाँदैछु। यो चाहिँ सर्टकट हो होइन, अलि एकदमै उ छ, यो चाहिँ खतरनाक रोड छ। उतानिर ट्रेन स्टेसन छ, यो चाहिँ ट्रेन स्टेसनको प्रपर्टी होइन, यो चाहिँ सरकारी जग्गा हो होइन। अनि त्यस्तै चाहिँ भन्दाखेरि हामी नेपालमा गएले चाहिँ यहाँ पनि यस्तै हो कि साथीहरू होइन, यसो अलिअलि नालीसाली यसो खोलासोला देख्यो भने यहाँ नि फोहोर फालिदिन्छ। खै अब जहाँ भयो नि मान्छेको बेहोरा चाहिँ त्यस्तै रहेछ। ओके साथीहरू देखाएको थिएँ नि मैले होइन, विडबिक्स त्यो नै विडबिक्स हो होइन। यसलाई चाहिँ दुधमा हालेर मैले चावडा चाहिँ विडबिक्स खान्छु बिहान होइन, यस्तै हेरेर। अब आज चाहिँ म उतैबाट कलेज युनि जान्छु, आउँदैन नि त, त्यही भएर चावडा खाइसकेपछि दिउँसो यसो खाजा खाइसकेपछि हुन्छ यो खाने। यो चाहिँ अनि त्यसपछि मैले बनाएको चाहिँ होइन लस्सी टाइपको, दुधमा चाहिँ केरा यताउति अलिकति क्यासियोहरू सबै मिसाएर चाहिँ बनाएको। यो चाहिँ खाने यसरी
सबै कुरा भइसक्यो भनेको यति खाने अनि त्यसपछि रेडी भएर जाने हो। मसित टाइम छ अझै 30-40 मिनट जति छ। त्यति समय एकैछिन घाममा बस्छु, खान्छु, रेडी हुन्छु अनि त्यसपछि ओके। अघि नै यही बाटो चाहिँ म कता जाँदै थिएँ होइन रुमतिर। अहिले चाहिँ यही बाटो फर्किँदैछु, जाँदैछु फेरि स्टेसनतिर। अब काममा जानु पऱ्यो होइन। खाइ पनि सकेँ, नुहाइ देउरी सबै गरेर चाहिँ अब जाँदैछु। अब आउटफिट चेकमा चाहिँ यो रिल्याक्स प्याकेज हेयरवाला चाहिँ यो चाहिँ मैले कस्टमाइज प्रिन्ट गरायो अनि कम्पनीको फ्रीको सर्ट भइहाल्यो। अनि यो केमाटको प्यान्ट अनि त्यसपछि जुत्ता चाहिँ डिसीको हो होइन। त्यही नै हो। अब जाउँ, आजको दिन कस्तो हुन्छ, लेट्स गो। अनि फर्कट टु टेल यु होइन, मैले चाहिँ युनिमा जानको लागि ब्याग स्याग पनि सबै लिइसकेको छु। एन्ड देन उतैबाट कामबाट युनि गइन्छ। लेट्स गो। स्टेसन आइसकेँ म है फेरि। आयो टाउन हल स्टेसन होइन। त्यो चाहिँ हिँड्नुपर्छ मलाई अब 5 मिनट जति हिँड्नुपर्छ होइन त्यो काममा पुग्नको लागि। अब जाँदैछु। मेरो फेरि यहीँ आउनुपर्छ। अहिले फेरि युनि पनि यहीँ छ, फेरि टाउन हलमै छ होइन। सो त्यही भएर युनिको लागि यतै आउनुपर्छ। ओके, यो देखिरहेको छ नि मान्छेको यस्तो भिडहरू होइन। यहाँ चाहिँ केही न केही भइरहेको हुन्छ। यहाँ चाहिँ धेरै जसो एबोर्सनको बारेमा भइरहेको छ। उतापट्टि प्यालेस्टाइन फ्री समथिङ यस्तै यहाँ चाहिँ यस्तै भइरहेको छ। सो सबैलाई इग्नोर गर्दै लुक एट द Queen Victoria building, QBB, and then enjoy the view. Peace guys. It's my light rail city और एरिया मात्र हिँड्छ। यो घन्टी चाहिँ बबाल लाग्छ कि मलाई। यही अनि म चाहिँ यहाँ ठ्याक्कै मेरो अगाडि चाहिँ एप्पल स्टोर छ क्या होइन। एप्पल स्टोर अनि यहाँ चाहिँ के इभेन्ट भइरहेको छ क्या। डल्लो के इभेन्ट हो यो चाहिँ। यस्तै इभेन्टहरू भइरहेको छ टाइममा होइन। अनि म कुरिरहेको छु, आइसकेँ होइन। बिल्डिङमा कुरिरहेको छु। यहीँ तल अब दिदी आउनुहुन्छ एकछिनमा। म रेकर्डिङ गर्छु भनेको थिएँ। म यस्तो त्यो हुन्छ नि थकित के निन्द्रा लागेको छ नि होइन। रेकर्डिङ गर्छु भनेर त्यताबाट सकिने बित्तिकै झ्याप युनि सुरु हुन्थ्यो, युनि जानु थियो होइन। अनि त्यही भएर पनि म कस्तो त्यो दिमागमै आएन क्या। काम यस्तो थाकिरहेको थिएँ म उता होइन। युनि गएन। क्लास रेकर्डिङ गर्छु भनेको थिएँ। एकैछिन अब लेक्चरमा सुत्यो, ट्युटोरियलमा यताउति चाहिँ चल्दै गयो, सकियो। युनि फेरि अहिलेपछि मेरो नर्मल डे भन्दा अलिकति अबेलासम्म युनि हुने होइन। काममा चाहिँ नर्मल डे भन्दा ढिलो सुरु गर्ने। काममा पनि त्यस्तै हतार भयो। न मैले युनिमा रेकर्ड गर्न पाएँ, न मैले काममा रेकर्ड गर्न पाएँ। यस्तो कस्तो सोचेर कि अब यो रेकर्ड चाहिँ भिडियो कसरी कम्प्लिट गर्ने भनेर सोचिरहेको थिएँ। भर्खर ट्रेनमा चढेर अनि यसो सोचेँ यही ट्रेनमै रेकर्ड गर्छु नि त म भनेर चाहिँ रेकर्ड गरेँ हो। यु क्यान सी द थर्ड फेस होइन। म फेरि अर्को काममा जाँदैछु। अब दिस इज द सेन्ट्रल स्टेसन। म हेर्दै गर्छु। यो चाहिँ लिडकम स्टेसनमा होइन। ट्रेन चाहिँ आएर सेट डाउन भएको छ। अब यहाँ चढ्दैछु म ट्रेनमा चाहिँ होइन। बेङ्कस्टाउन जाँदैछु। अब यो चाहिँ पुरै खाली छ है ट्रेन चाहिँ। अब छ नि ट्रेनमा यत्तिकै बुझ भइदिने हो। स्टेसन नआउँदासम्म सुत्दिने हो। गुड नाइट। इफ यु रिमेम्बर यो प्लेस होइन, यही त हो। दिउँसो वहीँ बिहान यही त रिचार्ज गरेको होइन। बिहान रिचार्ज गरेको होइन। त्यही नै हो। फेरि आइसकेँ। अहिले चाहिँ रातिको कति बजे, रातिको समथिङ 12:30 बजेर गइसक्यो होइन। रातिको 12:30 बजे काममा जाँदैछु। म कति बजे बिहान 5 बजे निस्केको। त्यसपछि यस्तै भइरहेछ। अब नि यहाँ भ्याएर चाहिँ अब जाँदैछु। अनि म ट्रेनमा सुतेँ होइन एकैछिन। ल आधी घन्टा जति भनौँ 20 मिनट जति सुतेँ होइन। मजा आयो। न अलिकति भने फ्रेस छु। सो लेट्स गो। ओके, मिठो सुन्दर दृश्य। तिमीहरूलाई याद छ किन स्टार्टिङमा मैले भनेको थिएँ नि यो मन त मेरो नेपाली भन्दा बिचबाट बाटो काटि गइ नै हो। यहाँनिर चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी छ। त्यहाँ युनिभर्सिटीको त्यो युनिभर मात्र छ। सिटी त गायब भएछ यार। ओके, सुनसान छ, भेरी सुनसान। गाइज एउटा चाहिँ नयाँ अपडेट भनेको के भनौँ होइन। क्रेजी भयो भन्दाखेरि म निदाएछु क्या। म भने लास्टै थाकेको छु भनेर। अनि यो चाहिँ सिनेमा हल हो नि त पुरै। अब यस्तो सिटहरू हुन्छ। अनि म सिटमा एकैछिन पल्टेर बसिरहेको बुझ भइदिन्छु। अनि निद्रा फेरि सुँगुर सुधाइछ। अनि यहीँ बुझ भइदिएर भर्खर उठेँ। अहिले चाहिँ बिहानको 6 बजे। गुड मर्निङ गाइस, चाय पिलो। गुड मर्निङ, चाय पिलो। अहिले चाहिँ बिहानको 6 बजे। अब झ्यापचुप भ्याएर जानुपर्छ। लेट्स स्टार्ट है त। अब
ओके साथीहरू, मैले चाहिँ होइन काम सकेर निस्केँ होइन, म रेकर्डिङ गर्छु कामको भनेको थिएँ। अब आज स्ट्यान्ड पनि थिएन, त्यही भएर के रेकर्ड गर्न पनि पाएन होइन। अनि म चाहिँ भर्खर सकेर निस्किँदैछु। यहाँनिर चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी छ होइन, देखिरहेको होला। आजको चाहिँ खै रेकर्डिङ गर्न सके जति गरियो। अब आई ट्राई माई बेस्ट, तर अलिकति बिजी स्केड्युल भएर चाहिँ अलिकति सोचे जस्तो रेकर्डिङ गर्न चाहिँ पाएन। बट आई हेभ डन माई बेस्ट। धेरै पछि भिडियो आएको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गऱ्यो। आजलाई यति नै। फेरि पनि नयाँ कुल भिडियोको साथ आउनेछु। त्यसैको लागि मलाई बिदा दिनुहोस्। बाई बाई, सायोनारा।